मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइनो नित्यं तां स्थितिक्षसु भारत। हे कुंती पुत्र, मात्रा स्पर्शास्तु कौन्तेय शीत उष्ण सुख दुःखदा। हे कुंती पुत्र, सुख दुःख भन्ने कुरा कालक्रममा आउने जाडो गर्मी जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुने हुन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्छ। आगम पाइनो ताम तितिक्षस्व भारत। तितिक्ष वन भारत। हे अर्जुन, यहाँ मात्रा स्पर्शास्तु कौन्तेय शीत उष्ण सुख दुःखदा। शीतोष्ण सुख दुःखदा, यी त के हुन् भने सुख दुःख भनेको त कालक्रममा आउने र जाने जाडो र गर्मी जस्तै हुन्। हामीले ओहो मलाई जाडो वा चुचुचुचु भनेर बसेर जाडोको मौसम हट्छ, अथवा ओहो मलाई अति नै गर्मी भयो, अति नै गर्मी भयो, गर्मीले गर्दाखेरि शरीर छाला भतभती पोल्यो भनेर अर्को वर्ष गर्मी नआउने हो। यो त प्रकृति हो। अर्थात् यी आफ्ना ठाउँमा आउँछन् जान्छन्, आउने जाने हुन्छन्, आउन जान दिनुपर्छ। तर यसबाट हामी प्रभावित हुन हुँदैन। सुख दुःख भनेका पनि त्यस्तै नै हुन्, आउँछन् जान्छन्, प्रभावित किन हुने? दुःख आदिदैविक, आध्यात्मिक, आदिभौतिक। आदिदैविक हेर्नुहोस्, सुख दुःखबाट हामी विचलित नै भयौँ भने पनि गर्न सकिने केही पनि छैन। किन? दुःख तीन प्रकारका छन्, जसलाई त्रिताप भनेर पनि हामीले शास्त्रमा भेट्न सक्छौँ। आदिदैविक, आदिदैविक ताप भनेका, आदिदैविक दुःख भनेका कस्ता? जो दैवी प्रकोपद्वारा हुने दुःखहरू, जस्तै भूकम्प आउने, बाढी पहिरो आउने, तुफान आउने, नाना प्रकारका रोग व्याधिहरू फैलिने। अब यसमा दुःख मानेर अथवा यसलाई होइन मलाई बडो दुःख भयो भनेर रोएर बसेर कुनै प्रकारको सहजता आउँछ जीवनमा, अथवा भोलि दुःख प्राप्त होला भनेर, भोलि भूकम्प जाला भनेर आजैदेखि रोएर बसेर नजाने हो, अथवा हिजो भूकम्पले घर लड्यो भनेर अब 5 वर्षसम्म रोएर बसेर हामी दुःखबाट निवृत्त हुने हो। न त्यो दुःखलाई रोक्न सक्छौँ हामीले, न त्यसबाट पार पाउन सक्छौँ। भने त्यो आफै आउने र जाने, जसरी शीत उष्ण जाडो गर्मी आउँछ जान्छ, हामीले त्यो ला जाडो आयो भनेर आत्तिनी, ल गर्मी आयो भनेर बडो उत्साहित भएर मात्तिनी गर्दैनौँ। त्यसै गरी सुख दुःखमा पनि सम रहन सिक्नुपर्छ। किन? अब यदि आदिदैविक प्रकारका तापहरू दुःखहरू छन् भने हामीले न रोक्न सक्ने, न हामीले जान्न सक्ने, न बुझ्न सक्ने, न आउँछ भनेर हामीले अग्रिम रूपमा तयार हुन सक्ने। अब भूकम्प आउँछ, बाढी पहिरो आउँछ, हाम्रा कारणले आउँदैन, हाम्रा कारणले रोकिँदा पनि रोकिँदैन। आदि भौतिक दुःख, अरू जीवबाट हामीलाई हुने कष्ट। आरामले सुत्न भनेर लाग्यो, मच्छर कहाँबाट ठी गर्दै आउँछ, टोक्छ। के गर्ने? झोल हालेर सुत्ने, अरू त के गर्ने? त दुःखबाट मुक्ति पाउने कुनै जो आदिभौतिक दुःख, अरू जीवहरूबाट पाउने दुःख, अथवा रोग व्याधि लाग्ने, अथवा आध्यात्मिक स्वयं आफ्नै कारणले पाउने कष्टहरू, कुनै पनि कष्ट, यिनमा सम रहनु बुद्धिमान व्यक्तिको लक्षण हो। बुद्धिको लक्षण हो कि यस्ता अवस्थाहरू, जसरी जाडो र गर्मी आउँछ जान्छ, त्यसै गरी यी सुख दुःख आदि पनि आउँछन् जान्छन्, यसमा सम भएर बस्नु हाम्रो लक्षण, बुद्धिको लक्षण हो। किनभने यी अस्थायी विषयहरू हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुने हुन्। इन्द्रिय बोधबाट उत्पन्न हुने हुन्। उहाँ दक्षिण भारततिर, कर्नाटकतिर बस्ने मान्छेलाई यहाँ काठमाडौँमा मध्य गर्मीमा ल्यायो भने पनि ज्याकेट लगाएर हिँड्छन्। हामीलाई जाडो मौसममा त्यता पुग्दाखेरि पनि फ्रिज खोलेर भित्र बसौँ कि जस्तो लाग्छ। किन? यो इन्द्रिय बोधबाट उत्पन्न भएको हो। वास्तवमा
जाडो गर्मी आफैमा त्यो प्रकृति त सम हो नि। एउटा ज्याकेट लगाएर हिँड्दै गर्दाखेरि एउटालाई टी सर्ट पनि ज्यादा हुनु त्यो त इन्द्रियको बोध मात्र हो। वास्तवमा परिस्थिति जाडो वा गर्मी भएको होइन, इन्द्रियले बोध जाडोको रूपमा वा गर्मीका रूपमा गर्ने हो। त्यसै गरी परिस्थिति भूकम्प गयो, आफैमा सुख वा दुःख त होइन। त्यही भूकम्पलाई चाहिँ कतिले रोडपतिबाट करोडपति हुने उपाय पनि लगाए, तिनका लागि त्यो सुखको क्षण भयो। अब कसैका विचार घर करोडपतिबाट रोडपति भए, तिनका लागि दुःखको क्षण भयो। परिस्थिति जन्य हिसाबमा हाम्रा इन्द्रियहरूले कसरी बोध गर्यो। यहाँ लकडाउन हुँदै गर्दाखेरि पनि, जोडबिजोड प्रणाली लागू हुँदै गर्दाखेरि पनि सार्वजनिक बसमा हिँड्नुपर्नेहरूलाई बडो गाह्रो भयो होला। कोचकाच गरेर कति गाह्रोसँग हिँड्नुपर्छ। आफ्नै गाडी लिएर पास सास बनाएर हिँड्नेहरूलाई कस्तो आनन्द भएको छ, जामसाम हुँदैन। भनेपछि इन्द्रियले कसरी बोध गर्ने भन्ने कुरो त्यही परिस्थिति हो। यहाँ जोर बिजोर लागू भयो, परिस्थिति एउटै हो। कसैलाई त्यो दुःखको कारक भएको छ, दुःखको कारण भएको छ, कसैलाई बडो आनन्दको कारण भएको छ। कतै जाम हुन्न, कति आनन्द। भनेपछि कुनै पनि सुख दुःख आदि परिस्थितिहरू भनेका हाम्रा इन्द्रियले बोध कसरी गर्छन्, इन्द्रिय बोधबाट उत्पन्न हुने विषय हुन् सुख दुःख भनेको। इन्द्रिय बोधबाट उत्पन्न हुने विषयहरू हामीले कसरी लिन्छौँ, त्यसरी त्यो सुख वा दुःखमा परिणत हुने हो। यहाँ भगवानले सबै प्रकारका शीत उष्ण सुख दुःख आदि रूपी जो संयोग र वियोग छन्, यिनलाई अनित्य सम्झनुपर्छ र सबैको सहन गर्नुपर्छ भनेर आदेश दिँदै हुनुहुन्छ। आगम पाइनो नित्यम ताम तितिक्ष स्वभारत, तितिक्ष हुनुपर्छ। पदार्थ वा वस्तुको उत्पत्ति पहिले र विनाश पश्चात नरहे पनि बीचको अवधिमा त रहन्छ होला नि भन्ने प्रश्न आउन सक्छ। अनित्य हुँदाहुँदै पनि यहाँ अनित्य पदले स्वभाव नै अनित्य भएकाले बीचको अवधि जुन छ त्यसमा पनि यसको स्थिति क्षण क्षणमा परिवर्तन भइरहन्छ। त्यो परिवर्तनले पुरानै अवस्थामा वस्तु कहिले पनि रहन सक्दैन, परिस्थिति कहिले पनि पुरानै अवस्थामा रहन सक्दैन भन्ने सत्यता भगवानले स्थापित गर्नुहुन्छ। र अबका श्लोकहरूमा सबै प्रकारका संयोग र वियोगमा सम रहने व्यक्तिले कस्तो फल प्राप्त गर्दछ त, सबै स्थितिमा सम रहनुपर्छ त भन्नुभयो। शीतोष्ण सुख दुःखदा आदि सुख दुःख आदि सबै यी केवल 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 इन्द्रिय बोधबाट हामीले महसुस गर्ने विषय मात्र हुन्। इन्द्रिय बोधबाट उत्पन्न भएका कारण अस्थायी छन्, क्षणभङ्गुर छन्, अनित्य छन्, परिवर्तनीय छन् भनेर त भगवानले भन्नुभयो। तर यी सबै अवस्थामा जो सम रहन सक्छ तिनले के फल प्राप्त गर्छन् त, कस्तो लाभ प्राप्त गर्छन् त भन्ने सम्बन्धमा सत र असतको विवेचनालाई मानेर शोक र मोहको त्याग गर्ने सल्लाह दिनुहुन्छ। र यसरी शोक र मोहको त्याग गर्ने व्यक्तिले के फल प्राप्त गर्न सक्छ भन्ने सम्बन्धमा भगवानले बताउनुहुन्छ। यमहीन व्यथयन्ते यमहीन व्यथयन्ते पुरुषं पुरुषर्षभ शम दुःख सुखम धीरम सोमृतत्वाय कल्पते। पुरुषम पुरुषर्षभ है पुरुष श्रेष्ठ अर्जुन, जो व्यक्ति सुख सम सुख दुःख धीरम सोमृतत्वाय कल्पते है, जो व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन, सुख र दुःखमा समभावमा रहन सक्छ, त्यस्तो व्यक्ति सर्व अवस्थामा जो समभावमा रहन सक्छ त्यस्तो व्यक्ति निश्चय नै मुक्ति प्राप्त गर्न लायकको हुन्छ। जो सुखमा मात्तिनी दुःखमा बडो आत्तिनी गर्दैन, केवल केवल समभावमा रहने गर्छ, सबै परिस्थिति इन्द्रिय बोधका परिस्थितिहरू हुन्, यस्तो भाव राखेर समह मतलब विचलित नभइकन रहन्छ, त्यस्तो व्यक्ति मुक्ति प्राप्त गर्न योग्य हुन्छ। नाशतो विद्यते भावो नाभावो विद्यते शतः उभयोरपि दृष्टोन्त्वा तत्तो
नयोस् तत्त्वदर्शी भे। जो असत यी भौतिक वस्तुहरू चिरस्थायी हुँदैनन् भन्ने जानेर सत वस्तु जो आत्मा छ त्यसमा कुनै परिवर्तन हुँदैन भन्ने सत्य बुझेर आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर जो विद्वान भएका विद्वान जसले तत्त्व बुझेका तत्त्वदर्शीहरू छन् ती तत्त्वदर्शीहरूले नित्य र अनित्य, सत र असत, परिवर्तनशील र अपरिवर्तनीय अर्थात् यो शरीर र आत्मा बीच जसले भेद बुझ्दछ त्यस्तो भेद बुझ्ने व्यक्ति, जान्ने व्यक्ति अवश्य पनि भगवत प्राप्तिको योग्य हुन्छ भनेर निर्धारण गरेका छन्। भगवानले पहिला आफ्नो मत सुनाउनुहुन्छ, यमहीन व्यथयन्ते भनेर, अर्थात् जो व्यक्ति समः सुख दुःखम धीरम, जो धीर छ, सम सुख र दुःखमा सम हुन्छ, त्यस्तो व्यक्ति मुक्ति प्राप्त गर्न योग्य हुन्छ। तत्पश्चात अब विद्वान जनहरूको पनि मत यही रहेको छ है अर्जुन। विद्वानहरूले पनि यही भनेका छन्, मर्मज्ञहरूले, तत्त्वज्ञहरूले पनि यही भनेका छन्। शास्त्रको मर्म बुझेका, तत्त्वको अनुसन्धान गरेर तत्त्व निर्णय गरिसकेका त्यस्ता तत्त्वदर्शीहरूले, जसले तत्त्वको दर्शन गरिसकेका छन्, त्यस्ता तत्त्वदर्शी महात्माहरूले पनि यही सत्यलाई प्रतिपादित गरेका छन् अर्जुन। यसकारण अविनाशी तु तद्वेदे येन सर्वमिदं तथं विनाशम अव्यस्यास्य न कश्चित कर्तुमर्हति। अर्जुनलाई बताउनुहुन्छ जो सम्पूर्ण शरीरमा व्याप्त छ र त्यसैले त्यो जो सारा शरीरमा व्याप्त भएर यो शरीरलाई चलयमान गराइराखेको छ, जसले यो शरीरलाई सञ्चालित गरेको छ, त्यो तत्त्वलाई, त्यो चेतन तत्त्वलाई तिमीले अविनाशी सम्झनु, अविनाशी मान्नु। यो अव्यय आत्मा न कसैले कहिल्यै नष्ट गर्न सक्छ। यहाँ आत्माको तत्त्वको सम्बन्धमा चर्चा गर्दै 9वटा श्लोकमा आत्माको सम्बन्धमा बताउनुहुन्छ। आत्माको प्रकृति के हो, आत्मा वास्तवमा हो के, आत्माको प्रकृति के हो। अन्तवन्तैमे देहा नित्यस्योक्त शरीरेण अनाशिनो प्रमेयस्य तस्माद्युद्यस्व भारत। जो अविनाशी छ, जो अपरिमेय छ, जो शाश्वत जीवात्मा छ, त्यसको यो भौतिक शरीरसँग कुनै सम्बन्ध छैन। यो नाशवान भौतिक शरीर छ, यो नाशवान भौतिक शरीरसँग वास्तवमा अविनाशी, अव्यय, अपरिमेय र शाश्वत जीवात्माको कुनै सम्बन्ध हुँदैन। तिमीले वाण प्रहार गरेर तिम्रा तीरले त केवल यो शरीर नाश गर्ने हो, यो शरीरलाई जलाउने हो, शरीरलाई सकाउने हो। आत्मासँग यसको कुनै सम्बन्ध छैन। यसकारण तस्माद् युध्यस्व भारत। ये अर्जुन तिमी उठ र युद्ध गर। तस्माद् युध्यस्व भारत, तिमीले युद्ध गर अर्जुन। किनभने तिमी जसलाई वध गर्छु, जसलाई मार्छु भनेर सोच्दैछौ, त्यो मारिने वाला तत्त्व त वास्तवमा अविनाशी छ, मर्दै मर्दैन। एनम व्यक्ति हन्तारम यश्चैनम मन्यते हतम उभौ तौ न विजानीतो नायम हन्ति न हन्यते। जसले यो जीवात्मालाई मार्नेवाला ठान्छ वा मर्नेवाला ठान्छ, ती त दुवै अज्ञानी हुन् अर्जुन। ज्ञानको कमीले कोही मर्छ, कसैलाई मार्न सक्छु, वा म मार्नेवाला हुँ अथवा म मर्नेवाला हुँ भन्ने ठान्ने, यो अज्ञान हो। यो आत्मा न त मर्छ न त मार्न सकिन्छ। फेरि हाम्रो बुझाइ बडो गजबको हुन्छ। हामी त ल आत्मा न मार्नेवाला रहेछ न मर्नेवाला रहेछ भनेपछि जे गरे नि हुने रहेछ उठपट्याङ भनेर बुझ्छौँ। भगवत गीता दोस्रो अध्यायमा समाप्त हुन्न। भगवत गीताका 18 अध्याय छन्, पुरै सुन्नुपर्छ। यो अर्ध ज्ञान फेरि भयङ्कर हुनसक्छ। ल न म मार्नेवाला रहेछु न त्यो मर्नेवाला रहेछ, जे गरे नि हुने रहेछ। शरीर क्षणभङ्गुर रहेछ, आत्मा त नित्य रहेछ, आत्मा यसै मर्दो रहन्छ, जसलाई छुरा रोप्दै नि हुने रहेछ। बुझ्नु त यसरी पनि मिल्छ। फेरि हामीलाई यसरी बुझ्न बडो रमाइलो पनि लाग्छ। तर भगवत गीतामा केवल 2 अध्याय मात्र छैनन्, भगवत गीतामा पुरा 18 अध्याय छन्। समग्र रूपमा बुझ्नुपर्छ यसलाई। बुझ्दाखेरि जसले मार्नेवाला ठान्छ
वा जो मर्नेवाला ठान्छ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न त मर्छ न त मारिन्छ। सत र असतको यहाँ चर्चा गर्नुभयो भगवानले, र श्री भगवान यो सत र असतको विषयलाई नै के गर्नुहुन्छ, अन्वय र व्यतिरेक तरिकाबाट चर्चा गर्दै आत्माको अमरत्व, अकर्ता, निर्विकारता सबैको उदाहरणसहित यी 9वटा श्लोकहरूमा 20औँदेखि 29औँ श्लोकसम्म आत्माको तत्त्व सम्बन्धमा, आत्मा कसरी अमर छ, अजर छ, आत्मा कसरी अकर्ता छ, मतलब आत्मा आफैमा कुनै प्रकारको कर्ता कस प्रकार होइन, अर्थात् कर्ता भाव शून्य हुन्छ आत्मा। र त्यस पछाडि आत्मामा कसरी कुनै प्रकारको विकारता हुँदैन, आत्मा कसरी निर्विकार छ, कुनै प्रकारको विकार नभएको। अनि फेरि बडो आश्चर्यको कुरा छ, आत्मा निर्विकार छ, यही आत्माले यो शरीरलाई चलाएको छ। हाम्रो वास्तविक पहिचान, हाम्रो वास्तविक स्वरूप भनेको आत्मा हो भनेदेखि हामीबाट यस्ता विकार कहाँ, हामीमा यी विकारहरू कहाँबाट उत्पन्न हुन्छन्? किन आत्मा त निर्विकार छ। यिनै विषय सम्बन्धमा अन्वय र व्यतिरेक तरिकाबाट यो आत्माको तत्त्व सम्बन्धमा चर्चा गर्दै यी 9 श्लोकमा आत्मा वास्तवमा अकर्ता हो, आत्मा अविनाशी हो, आत्मा अमर अजर छ र आत्मा निर्विकार छ भन्ने सम्बन्धमा पुष्टि गर्नुहुन्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचिन्, आत्माका लागि न कहिले जन्म थियो, नायं भूत्वा भविता वा न भूय, न कहिले आत्माको मृत्यु हुन्छ, आत्मा न कहिले जन्मियो, जन्मदैन र जन्मिने पनि छैन। जन्म मृत्यु भन्नासाथ परिवर्तनको विषय आयो। आत्मा अनिर्वचनीय र अपरिवर्तनीय हुन साथ यसको जन्म मृत्यु भन्ने विषय नै रहेन। यसले त शरीर धारण गर्ने हो र त्यो शरीर बल्ल जन्मने हो। यो आत्मा आफैमा आजन्मा छ, नित्य छ, शाश्वत छ, पुरातन छ। शरीर मर्दाखेरि पनि आत्मा मर्दैन, किनभने जो जन्मदैन त्यो मर्छ कसरी? वेदा विनाशिनम नित्यम येन अजम् अव्ययम् कथं स पुरुष पार्थ कं घातयति हन्तिकम्। वेदा विनाशिनम नित्यम, हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, आजन्मा छ, अव्यय छ भन्ने जान्छ, त्यस्तो व्यक्तिले कथं स पुरुष पार्थ कम घातयति हन्तिकम्, त्यो व्यक्तिले कसैलाई कसरी मार्ला वा कसरी मार्न लगाउला? यहाँ अर्जुनले प्रश्न के सोधेका थिए त, हे भगवान, हजुर मलाई यसरी उठ युद्ध गर भनेर युद्धमा किन लगाउन चाहनुहुन्छ? यिनलाई किन मार्न चाहनुहुन्छ? अब भगवान बताउनुहुन्छ, पहिले न जायते म्रियते वा कदाचन, आत्मा न जन्मिन्छ न मर्छ, यो त आजन्मा छ। अनि अब जसले यो आत्मा आजन्मा छ, नित्य छ, शाश्वत छ, पुरातन छ भन्ने जानेको छ, बुझेको छ, त्यो व्यक्तिले कसरी कथं स पुरुष पार्थ कम घातयन्ति हन्तिकम्, कसरी कसैलाई मार्न लगाउला? किन मार्छु भन्नेवाला, मारिनेवाला सबै त मूर्ख हुन् भने मैले यो कुरा बुझ्दा बुझ्दै तिमीलाई कसरी कसैलाई मार, यसलाई मार भनौँला? किन कसैको मृत्यु नै जब हुँदैन भने, आत्माको मृत्यु नै यदि हुँदैन भने, आत्माको जन्म नै छैन भने मृत्यु कसरी हुन्छ? मृत्यु नै यदि हुँदैन भने मैले यसलाई मार भनेर कसरी भन्न सकौँला, कसरी भनौँला? यसकारण मैले कसरी कसैलाई मारौँला वा मार्न लगाउँला? मैले कसैको वध गर भनेर त भनेकै होइन, केवल कर्तव्य कर्ममा स्थित हौ भनेको। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्ण न्यन्यानि सम्याति नवानि देहि। जसरी मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडा धारण गर्छ,
त्यसै गरी आत्माले पनि पुरानो र काम नलाग्नु भएको शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्छ। वासांसि जीर्णानि यथा विहाय, जसरी हामीले पुरानो भइसकेको ठिक नहुने छोटा भएका फाटेका आदि कपडाहरूलाई त्यागेर यो शरीरले नयाँ कपडा धारण गर्छ, त्यसै गरी शरीरले पनि जर्जर भइसकेर काम नलाग्ने भएको शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। अब लाग्न सक्छ आत्मा अविनाशी नित्य भएदेखि हामी किन मर्छौँ, किन मृत्यु हुन्छ? त्यो प्रश्न भनेको लहेर कपडा त छँदै थियो किन फेर्नु पर्यो? 2 वर्षको हुँदा किनिदिएको कपडा छँदै थियो, 20 वर्षको हुँदा किन नलगाएको भने जस्तै प्रश्न। त्यो 2 वर्षको हुँदा किनिदिएको कपडा 20 वर्षको उमेरमा कहाँ ठिक हुन्छ लगाउनलाई? कपडा त छ, ठिकठाक छ, तर ठिकठाक छ भनेर 2 वर्ष हुँदा जुन कपडा किन्दै थियो 20 वर्षको हुँदा नि त्यही लाउनु त कहाँ मिल्यो? त्यो मिल्ने कुरै भएन। त्यस्तै गरी शरीर पनि जब यो शरीर हुर्कँदै बढ्दै जान्छ, यसको एउटा समय पुरा भए पछाडि अर्को शरीर आत्माले फेर्छ। जसरी शरीरले कपडा फेर्छ त्यसै गरी आत्माको लागि यो शरीर पनि कपडा समान हो, यो शरीर फेर्छ। अब बुढो भएर जर्जर भइसक्यो, आँखा नि राम्रोसँग देखिन्न, दाँतले पनि राम्रोसँग चपाउन सकिन्न, हिँड्दाखेरि थरथर काँप्छ, लट्ठी टेकेर पनि हिँड्न नसकिने भए शरीर नै लिएर सधैँ बाँच्न त कसलाई इच्छा छ त? भगवानको कृपाले गर्दा त्यो शरीर परिवर्तन हुन्छ। हामी त भगवानलाई धन्यवाद भन्नुपर्छ कि यो जर्जर शरीर छोडेर फेरि नयाँ शरीर दिनुभयो भगवानले। जसरी माता पिताले सन्तानलाई कपडा हालिदिँदाखेरि सन्तति खुसी हुन्छन् कि भगवान माता पिताले मलाई कत्रो प्रेमपूर्वक नयाँ कपडा दिनुभयो, अथवा माता पितालाई छोराछोरीले कपडा दिँदा खुसी भएर मेरो बाबुले मेरो नानीले कति माया गर्छन्, मलाई नयाँ कपडा दे भनेर हामी खुसी हुन्छौँ। त्यसै गरी भगवानले हामीलाई कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ कि यो शरीर जर्जर भइसकेको शरीर, एक्सपायर भइसकेको शरीरको सट्टामा फेरि नयाँ शरीर दिनुभयो। खुसी हुनु पर्यो नि हामी। ल हेर, अब मृत्यु भयो भनेर भगवानलाई कोस्नी हो, खुसी हुने हो कि भगवानले नयाँ शरीर दिनुभयो। अब नयाँ वस्त्र कस्तो पाउने भन्ने आफ्नो योग्यतामा निर्धारित हुन्छ नि। कस्तो लुगा मैले पाउँछु, अब नयाँ लुगा मैले कस्तो किन्ने भन्ने आफ्नो योग्यतामा निर्धारण हुन्छ नि। त्यस्तै गरी मैले कस्तो शरीर पाउने भन्ने फेरि आफ्नै योग्यता अनुसारको शरीर पाउने हो। भगवानले त केवल नयाँ, भगवानको जो प्रकृति छ यो प्रकृतिले केवल नयाँ शरीर दिने हो, तर कस्तो शरीर अफोर्ड गर्न सक्छौँ, जसरी कपडा कस्तो खालको कपडा हामीले किन्न सक्छौँ त्यस्तै हिसाबको नयाँ कपडा प्राप्त गर्छौँ नि। अब सामान्य हिसाबमा 1-1.5 का टी सर्ट पनि टी सर्ट नै हुन्, 1500-2000 का टी सर्ट पनि टी सर्ट नै हुन्, दुइटैले शरीरै ढाक्ने हो। तर आफ्नो अवस्था र योग्यताका हिसाबले कस्तो किन्ने भन्ने हामीमा भर पर्छ। त्यस्तै गरी बाँदरको, कुकुरको, बिरालोको, झिँगाको, फट्याङ्ग्राको, लामखुट्टेको शरीर पनि शरीर हो, गाईको, बाँदरको, बाघको शरीर पनि शरीर हो, मान्छेको शरीर पनि शरीर हो। यो आत्माले कस्तो शरीर प्राप्त गर्ने भन्ने चाहिँ हाम्रो योग्यतामा निर्धारित हुन्छ। कस्ता कर्म गऱ्यौँ त्यस्तै शरीर प्राप्त गर्ने। खल्ती जति बाक्लो बनाएर पसलमा गयौँ त्यस्तै हिसाबको लुगा किने जस्तै पुण्य जति बाक्लो बनाएर शरीर छोड्यौँ त्यही हिसाबको शरीर प्राप्त गर्ने हो। शरीर प्राप्त गर्ने चाहिँ निश्चित छ, तर कस्तो शरीर? अब ती बिचारा प्रेतात्माकै त के कुरा गर्ने हैन? अब ती दुखी आत्मा, ती प्रेतात्माको कुरा त अब के गर्ने? तिनले त बिचारा शरीर पाउने पनि निश्चित छैन। विशेष गरी आत्महत्या गर्नेहरूमा हुन्छ त्यो प्रेतात्मै हुने चाहिँ। ती दुखी आत्मा, ती प्रेतहरूको बिचारा शरीरबाट कष्ट सहन नसकेर शरीर त्याग दिएको, आत्मा पनि प्रेत भएर बस्छ। शरीरै नचाहिया व्यक्तिलाई किन अर्को शरीर दिने? प्रकृतिले पनि अर्को शरीर दिन्न, ती चाहिँ प्रेत भएर बस्छन्, दुखै पाउँछन्। तर स्वाभाविक मृत्यु जसको हुन्छ, प्रकृतिको नियमअनुसार जसको मृत्यु हुन्छ, त्यस्तो मृत्युवालाले शरीर अवश्य प्राप्त गर्छ। तर कर्म कस्तो गरेको छ सो कर्मजन्य शरीर प्राप्त हुन्छ, त्यो कर्म अनुसारको शरीर प्राप्त हुन्छ। र यहाँ भगवानले त्यही कुरा अर्जुनलाई वासांसि जीर्णानि आदि श्लोकबाट जसरी शरीर
ले कपडा फेर्छ त्यसै गरी आत्माले शरीर फेर्छ भन्ने सम्बन्धमा बुझाउनुहुन्छ र नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयेति मारुतः। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले गलाउन सकिन्छ, न हावाले सुकाउन सकिन्छ। यो आत्मा त अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्य एव च नित्य सर्वगत स्थाणुर अचलो यम सनातनः। यो व्यष्टि आत्मा त कहिल्यै नफुट्ने, कहिल्यै नडढ्ने, कहिल्यै नभिज्ने र कहिल्यै नसुक्ने खालको छ। अर्थात् अपरिवर्तनीय छ, यसमा कुनै प्रकारको परिवर्तन कहिल्यै आउँदैन। हे अर्जुन, यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ र अचल छ, सदा सर्वदा एकै नासको रहन्छ। हामीले बोलेका आवाजहरू यो ब्रह्माण्डको कुनै कुनामा ऊर्जाका रूपमा रहेर बस्छन्। एउटा पेन थ्योरी भनेर न्युटनले एउटा थ्योरी बताएका छन् वैज्ञानिकहरूले। यस सम्बन्धमा विभिन्न रिसर्चहरू भएका छन् र ती विभिन्न रिसर्च, विभिन्न अनुसन्धानबाट के विषय प्रमाणित भएको छ भने हामीले जो आवाज, हामीले जो बोल्छौँ नि, जो आवाज छ, त्यो आवाज यो ब्रह्माण्डमा कुनै न कुनै स्थानमा ऊर्जाका रूपमा रहिरहन्छ। हामी हिँड्छौँ, हाम्रो शरीरबाट विशेष प्रकारको गन्ध वासना निस्कने गर्छ। त्यो कतै केही अपराध गरेर अपराधी भागे पछाडि 2 दिन पछाडि पनि त्यो कुकुरले सुँगेर पत्ता लगाउँछ नि, त्यो के हो? ऊर्जा हो नि, हाम्रो शरीरबाट निस्कने ऊर्जा। भनेपछि 2 दिन पछाडिसम्म पनि कुकुरले सुँगेर पत्ता लगाउँछ। हामीले पत्ता लगाउन सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ। अब यो विषयमा हामीभन्दा कुकुर अलि बुद्धिमान छ। त्यो भगवानको सृष्टि, भगवानले सबैलाई केही न केही विशेष दिएर पठाउनु भएको छ। त्यसै गरी भनेपछि त्यो ऊर्जा त वातावरणमा रहिरहँदो रहेछ नि। जब हाम्रो गन्ध त वातावरणमा त्यसरी रहिरहन्छ, 2 दिन पछाडि पनि कुकुरले सुँगेर पत्ता लगाउन सक्छ। त्यसै गरी आवाज पनि यो ब्रह्माण्डमा रहिरहन्छ। र यो पेन थ्योरी अनुसार त के छ भने संसारमा जति पनि चित्कार र पीडाका आवाजहरू छन्, ती आवाजहरू एकत्रित भएर बसेर तिनै आवाजका कारण प्राकृतिक प्रकोपहरू आउँछन् भन्ने पनि सिद्धान्त छ। भनेपछि यी सबै ऊर्जाहरू कुनै न कुनै स्थितिमा रहन्छन् काहीँ न काहीँ। जस्तो हाम्रो शरीर नै पनि नाश भयो, शरीर नाश भयो, शरीरको मृत्यु भयो, त्यस पछाडि शरीरमा जुन जलको मात्रा छ, आगो लगाए पछाडि जलको मात्रा बाफ बनेर जलमै मिसिन जान्छ। शरीरमा जो माटोको मात्रा छ, त्यो खरानी बनेर माटोमा मिल्छ, अथवा गाड्यौँ भने पनि माटो बनेर माटोमै मिल्छ। अनि जो हामी भित्र रहेको वायुको मात्रा छ, त्यो वायुमा मिल्छ। अर्थात् जति पनि तत्त्व र ऊर्जाहरू छन्, ती नाश कहिल्यै हुन्नन्, कुनै न कुनै अवस्थामा काहीँ न काहीँ रहिरहन्छन्। त्यसै गरी यो शरीरलाई चलाउने जुन तत्त्व छ, त्यो चेतन तत्त्व छ। त्यो चेतना पनि तत्त्व हो, नाश त कहिले हुँदै हुँदैन, विनाश त कहिले हुँदै हुँदैन, काहीँ न काहीँ कुनै न कुनै स्थितिमा त रहन्छ नि, कुनै न कुनै स्थितिमा रहन्छ। किन? यसै भौतिक विज्ञानको सिद्धान्तले पनि के भन्छ भन्दा एनर्जी क्यान बी ट्रान्सफर्म बट नट डिस्ट्रोइड। ऊर्जालाई परिवर्तन गरेर अर्को ऊर्जामा परिणत गर्न सकिन्छ, तर ऊर्जालाई विनाश गर्न सकिन्न। विद्युतलाई चिसो न चिसो बरफ जमाउने फ्रिजका रूपमा पनि प्रयोग गर्न सकिन्छ, घरै जलाउने तातो आगोको रूपमा पनि त्यही विद्युतलाई प्रयोग गर्न सकिन्छ। अर्थात् ऊर्जालाई परिवर्तन गर्न सकिन्छ, तर त्यसको विनाश, ऊर्जा विनाश गर्न चाहिँ सकिन्न। त्यसै गरी यो शरीर चलाउने जुन ऊर्जा छ, चेतन तत्त्व जुन छ, जसलाई शास्त्रले अव्यय आत्मा भनेर व्याख्या गरेको छ, त्यो चेतन तत्त्व विनाश कहिले हुँदैन, अविनाशी छ। अर्जुनलाई यही विषयमा भगवान कृष्ण अनेक श्लोकमा यही आत्मा तत्त्व सम्बन्धमा बताउँदै हुनुहुन्छ कि आत्माको वास्तविक प्रकृति के हो, आत्माको वास्तविक स्वरूप के हो। किन युद्ध गर्नु जायज छ? किन कोही यहाँ मार्नेवाला पनि छैनन्, कोही मर्नेवाला पनि छैनन्? किन छैनन्?
यस सम्बन्धमा बताउँदै हुनुहुन्छ अव्यक्तो यम चिन्त्यो एम विकार्यो यम उच्यते तस्मादेवं विदित्वैन नानु शोचितुमर्हसि। यो आत्मालाई अव्यक्त अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो बुझेर यो जानेर तिमीले आत्माका लागि कुनै प्रकारको शोक नगर। आत्माको लागि शोक गर्नु सर्वथा अनुचित छ। अथ चैनम नित्यजातम नित्यं वा मन्यसेऽमृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। यहाँ यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहो शोकको त कुनै कारण छैन। किन? जन्म पछाडि मृत्यु छ, मृत्यु पछाडि फेरि जन्म छ। जो जन्मिएको छ त्यो अवश्य मर्छ नै। तिमीले आज तीर धनुष चलाएनौ भने यी सधैँ बाँच्ने त होइनन्, मर्न त यसै एक दिन मरि नै हाल्छन् र मृत्यु पछाडि अवश्य फेरि जन्म भइहाल्छ। यदि तिमीले आत्माको अविनाशित्वलाई नबुझेर नमानेर यो मरण धर्मा जन्म धर्मा शरीर हो भन्छौ भने पनि जन्म पछाडि मृत्यु हुँदो रहेछ, मृत्यु पछाडि जन्म हुँदो रहेछ। शोक के का लागि गर्छौ? शोक गर्नुपर्ने कुनै आवश्यक छैन। आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्छ। यसमा शोक गर्नुहुन्न। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्तानि धनान्यव तत्र का परिदेवना। कि जन्मनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेल मध्य अवस्थामा व्यक्त जस्तो देखिन्छन्, मरे पछाडि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने कारण के छ? यी मेरा हजुरबा, यी त जन्मे पछाडि न हजुरबा भए, तिमी जन्म्यौ त्यस पछाडि न हजुरबा भए। तिम्रो जन्म अगाडि वा तिनीहरूकै जन्म अगाडि त सबै अव्यक्त नै थियो। व्यक्त मध्यानि भारत, यो मध्यकालमा केवल व्यक्त रूपमा देखिएका छन्, फेरि अव्यक्त अवस्थामै पुग्छन्। यदि आत्मा तत्त्वको अनित्यतालाई तिमीले मान्दैनौ भने पनि जन्म मृत्यु त स्वाभाविक प्रकृति हो। भगवान यहाँ अर्जुनलाई भाइ, आफ्ना दाजु भाइ, गुरुजनहरू, पिता माता आदिको वध गर्नुपर्ने अवस्थामा जुन प्राप्त उनलाई भएको हृदयमा आएको शोक छ, त्यो शोकको निवारणार्थ जो भीष्म द्रोण आदि को केवल नभएर समस्त जीवात्माले धारण गरेको शरीर मायामय छ, अनित्य छ। यसमा शोक सर्वथा अनुचित हो भन्ने विषयमा बताउनुहुन्छ। व्यक्त मध्यानि अर्थात् केवल बीचको समयमा मात्र, जन्मदेखि मृत्युको समयमा मात्र प्राणी प्रत्यक्ष रूपमा व्यक्त छन्, अन्यथा त पहिले पनि अव्यक्त थिए, भविष्यमा पनि अव्यक्त हुन्छन्। तिमीले युद्ध नगरे पनि, तिमीले कसैलाई नमारे पनि अव्यक्त अवस्थामा त यी पुग्छन् नै। अव्यक्त पनि यिनको शरीरको धर्म हो। पहिले पनि शरीर अव्यक्त अवस्थामा थियो। यसको अर्थ शरीर थिएन भन्ने होइन। शरीर जेले बनेको छ, त्यो माटो यही थियो, त्यो जल यही थियो, त्यो आकाश यही थियो, त्यो अग्नि यही थियो, त्यो वायु यही थियो, तर अव्यक्त अवस्थामा थियो। हाम्रो शरीर केले बढ्छ? अन्नले बढ्छ नि। त्यो अन्न पृथ्वी न हो। माटोबाट एउटा गेडो मकै रोपेर यत्रो घोगो फलाउने त माटोको करामत हो, पानीको करामत हो नि। भने त्यो पानी र माटोले नै यो शरीरलाई बढाउने हो, हामीले हुर्काउने हो। र पछि फेरि पानी र माटोमै मिल्ने, अर्थात् पहिला पनि अव्यक्त अवस्थामा यो शरीर थियो र भविष्यमा पनि अव्यक्त अवस्थामा यो शरीर त्यही नै रहन्छ। माटोको रूपमा रहन्छ, पानीको रूपमा रहन्छ, रहन त कतै कतै रहन्छ नि, कतै न कतै। भने केवल बीचको भागमा जो अव्यक्त भएर रहेको छ, त्यो जुन बेला प्राणी प्रत्यक्ष रूपमा हामी व्यक्त रहेका छौँ, यो अवस्थालाई नै सत्यता मानेर मेरो कर्तव्य कर्म गर्दिन भन्नु त मूर्खता हो अर्जुन। जसरी सुत्नुभन्दा पहिले सपना थिएन,
सुतेर उठिसकेपछि पनि सपना छैन, केवल त्यो निद्राको समयमा मात्र रहने हो नि त्यो सपना त। जसै बिउजिन्छौँ ए त्यो त सपना थियो, सत्यता थिएन भनेर तुरुन्तै जागृत अवस्था प्राप्त हुन साथ हामी विवेकको प्रयोग गरिहाल्छौँ। त्यसै गरी अर्थात् हामी जसरी सुत्नुभन्दा पहिले पनि सपना देखिन्न, निद्राबाट उठे पछाडि पनि सपना देखिन्न, केवल सुतिसके पछाडि निद्राबाट उठ्नुभन्दा अगाडि मात्र सपना देखिन्छ। जसरी केवल त्यो स्वप्नको अवस्था भनेको निश्चित क्षण मात्र रहन्छ। सुत्नुभन्दा अगाडि पनि स्वप्न रहन्न, निद्राबाट बिउजिसके पछाडि पनि स्वप्न रहन्न, केवल बीचको समयमा मात्र सपना रहन्छ। त्यसै गरी जीवात्माले धारण गरेको यो शरीर छ, यो शरीर हामीले धारण गर्नुभन्दा अगाडि पनि हाम्रो परिचय यो शरीरको रूपमा थिएन र जीवात्मा यो शरीर छोडिसके पछाडि पनि जीवात्माको पहिचान परिचय यो शरीरको रूपमा रहन्न। केवल यो व्यक्त रहेको समय, व्यक्त मध्यानि भारत, यो मध्यको समय मात्र यो शरीर सबै थोक हो भन्ने लाग्छ, वा केवल यस समयमा मात्र यो शरीर प्रतिको आपनत्व रहन्छ। त्यसै गरी सर्व जीवात्माको शरीर पनि पहिला पनि अभाव थियो यो शरीरको, भविष्यमा पनि यो शरीरको अभाव कसैले मारे पनि नमारे पनि यो शरीरको अभाव त हुनेवाला नै छ। किनभने जर्जर त्यो वृद्ध अवस्था प्राप्त भए पछाडि त कसैले मारेन भने पनि मृत्यु हामीले खोज्न लाग्छौँ, यस्तो शरीर लिएर बाँच्नुभन्दा त बरु मर्न पाए हुन्थ्यो भनेर। जब दिशा पिसाब समेत एकै थलोमा गर्नुपर्ने गरी यदि थल्यौँ भनेदेखि कसलाई यो शरीरप्रतिको प्रेम रहन्छ? अवश्य पनि त्यो शरीर छुटे हुन्थ्यो भन्ने नै इच्छा न हुन्छ हामीलाई। भने यो जुन शरीरको जो यो नाशपना छ, विनाशील जो शरीर छ, केवल बीचको समयमा भाव रूपमा व्यक्त रहन्छ। यो व्यक्त रहेको समयमा पनि यसको प्रत्येक क्षण परिवर्तन हुँदै अनित्य नै रहन्छ। फेरि यस्तो होइन कि अहिले शरीर भइन्जेल कमसेकम यो बीचको समयमा चाहिँ शरीर नित्य छ, त्यो पनि होइन। यो बीचको समयमा पनि शरीर त अनित्य नै रहन्छ। किन? क्षण परिवर्तन भइरहेको छ नि। यदि क्षण परिवर्तन भएन भनेदेखि त्यो बालक अवस्थादेखि वृद्ध अवस्थासम्म कसरी पुग्ने? परिवर्तन भइराखेर न पुग्ने हो। यस प्रकार अब भगवान 29 र 30औं श्लोकमा, विशेष गरी 29 र 30 श्लोकमा आत्माको अलौकिकताको बयान गर्दै सत र असत विषय सम्बन्धमा उपसंहार गर्नुहुन्छ।